यसैले अब सिकिर राउतजी रवि लामे छानेजी र पृष्ठपोषक अरूको बिचमा कुनै ठगबन्धन हुनसक्छ र अमेरिकाको कानुन बमोजिम उहाँ उम्मेदवार हुनुभयो कि नेपालको नेपाल, नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीको दफा दस बमोजिमको कुरा हुनुभयो अब उहाँहरू रिसाउनु भयो भने म खुसी हुन्छु किनभने मेरो कुरा उहाँहरूको हृदयमा छुयो नि नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ निर्वाचन मतपरिणामहरू धमाधम दम सार्वजनिक भइरहेका छन् यसपटकको निर्वाचनमा जुन खालको मतपरिणाम सार्वजनिक भयो यसले के सङ्केत गर्छ हामी यसमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी बन्ने देखिएको छ निर्वाचनभन्दा केही महिना अगाडि घोषणा भएको रवि लामी छाने नेतृत्वको यो पार्टीले संसदमा जुन खालको उपस्थिति जनाउने देखिएको छ यो पार्टी निर्णायक शक्तिका रूपमा अब संसद संसदभित्र रहने देखियो भनेर धेरैले भनिरहेका छन् सरकार कसको बनाउने या कसको गिराउने भन्ने हात अब रवि लामी छाने को पार्टीसँग छ भनेर भनिरहेका छन् हो चाहिँ के सरकार बन्नु गिर्नु यो एउटा पाटो हो अब देशको समग्र राजनीति चाहिँ कसरी अगाडि बढ्ला हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छु निर्वाचनको मतपरिणाम त माधम सार्वजनिक भइरहेछ अब त मध्येभन्दा अझ अगाडि पुगिसक्यो यो मतपरिणाम चाहिँ अपेक्षित हो या अनपेक्षित मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद हामी अथवा म कानुन व्यवसाय मान्छे <coughs> यो शाब्दिक कुराहरू त्यस्तै भइ नै रहन्छ तपाईँले निर्वाचनको मत परिणामको बारेमा आफ्नो जिज्ञासा अभिव्यक्त गरिरहँदा मलाई लागिराखेको छ चा। म चाहिँ निर्वाचनकै परिणामको बारेमा पहिले कुरा गर्न चाहन्छु परिणाम पछि कुरा गरौँला अहिले दुई करोड एक करोड अठासी लाख एक करोड उनासी लाख अठासी हजार पाँच सय सत्तरी नेपालको सम्पूर्ण मतदाता सङ्ख्यामा साठी प्रतिशत मत खस्यो भनेर निर्वाचन आयोगले भन्ने त्यही निर्वाचन आयोगको तिनीहरूकैमा त्यो अब जे होला त्यो एउटा प्रणाली जे बनाएको छ त्यसमा त्यतिखेरै उन्सट्ठी दशमलव सात पाँच प्रतिशत मात्रै मतदान भएको कुरा रेकर्डमा देखिन्छ mm -hmm. अब यहीँबाट यो निर्वाचनको परिणामको कुरा देखियो भन्नुको अर्थ चालिस प्रतिशत नेपाली जनताले मतदान गरेन छन् यसको बारेमा समय रहे फेरि कुरा गरौँला र अर्को कुरा मैले यो निर्वाचनलाई निर्वाचनको मत प्रतिशतलाई हेरेर गणतन्त्रको बिस्तारैको अवसानको मार्ग हो भन्न सक्छु म त्यो चाहिँ त्यो छ कि हो त्यसैले त्यही भन्दै भन्दैछु म सबै कुरा एकैचोटि भन्न भ्याइँदैन नि सत्र हजार नेपाली जनतालाई मार्ने मराउने काम गर्दा जनयुद्धको सुरुवात रोल्पाबाट गरियो र रो त्यसैको बलमा पुष्पकमल दालजी बाबुराम भट्टुवाजी लगायतका अब नामसाम धेरै कति मान्छेहरूको लिइराख्ने उहाँहरू हामी गणतन्त्रका प्रेरक सर्जक हौ भन्नुभयो नेपालको लागि त्यो ठाउँमा चालिस प्रतिशत मात्रै मत खस्यो रोल्पामा रोल्पामा चालिस प्रतिशत मत खस्दा रोल्पाका साठी प्रतिशत नेपाली जनताले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको बारेमा किन प्राइड गरेनन् होला किन मत हालेनन् होला फेरि अर्को कुरा पुष्पकमल दालजी गोर्खाबाट चुनाव लड्नुभयो अनि उहाँले उहाँले निर्वाचन लड्नु भएको गोर्खामा छ्यालिस प्रतिशत मत खस्यो अब ने जसले नेपाली जनताको आफू मतदान केन्द्रमा अथवा रहेको जिल्लामा एकाउन्न प्रतिशतसम्म पनि मतदान गर्न सक्दैन अथवा हुन सक्दैन त्यो नेपाली जनताको सहभागिता रहेन रहेछ भने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र प्रतिको यो नेपाली जनताको चरम निराशाको अभिव्यक्ति हो यो निर्वाचन निर्वाचनको मत प्रतिशत अब कसरी म तपाईँलाई निर्वाचन आयोगका तिनवटा प्रमुख आयुक्तहरू जो भूतपूर्व प्रमुख आयुक्त छन् तिनीहरूको कथन सार्वजनिक भएको छ mm. उनीहरूले पनि यस्तै प्रतिनिधि सभाको निर्वाचन गराए त्यसमा अयोधी प्रसाद यादव भन्ने मान्छेले के भन्नुहुन्छ भने यो दललाई पनि नेपाली जनताले मन पराएनन् उम्मेद्वारलाई पनि नेपाली जनताले मन पराएन नेपाली जनताले मन पराउने दल र उम्मेद्वार कहाँ हुन्छ नेपालभित्र छैन रहेछ कसको दल हो त्यसै गरेर नीलकण्ठ उप्रेतीजी भन्नुहुन्छ पाहुना उम्मेद्वार भएर राजनीतिप्रति वितृष्णा भएर नेपालमा पाहुना उम्मेद्वार हुनलाई को बेलायत युरोप अमेरिकाबाट आएको त्यो दोहोरो नागरिकतावाला कुरा भने हो को पाहुना उम्मेद्वार र फेरि राजनीतिप्रति जनताको वितृष्णा राजनीति राज्य सञ्चालनको प्रणाली हो त्यो राज्य सञ्चालनको प्रणाली भनेको लिखित दस्तावेज संविधान हो दि कन्स्टिट्युसन इज ए पोलिटिकल डकुमेन्ट भन्छौँ त्यसैले गर्दाखेरि अब यो पार्टीप्रति पनि विश्वास भएन उम्मेद्वार पनि भएन त्यसै गरेर दोलख बहादुर गुरुङले के भन्नुहुन्छ भने लोकतान्त्रिक व्यवस्थाप्रतिको निराशा हो यो यी सबै कुराहरूलाई हेर्दा र अब अर्को कुरा फेरि म तपाईँलाई निवेदन गर्छु यो संविधानमा उहाँहरूले लेख्नु भएको छ म सधैँ उहाँहरूले भन्छु हामीले भन्दिनँ <coughs> नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ भनेपछि नेपाली जनताले राजकीय सत्ता र सम्प्रभु सत्ता कसरी प्रयोग गर्छ निर्वाचनको माध्यमद्वारा प्रयोग गर्छ किनभने मैले भोट दिएको मान्छे मन्त्री प्रधानमन्त्री बन्छ देशको शासन व्यवस्थामा बस्छ तर मैले मेरो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरिनँ तपाईँ मेरो प्रतिनिधि हो यहाँ यो निर्वाचनकै वैधानिकतामाथि प्रश्न होइन निर्वाचनको निर्वाचनको वैधानिकतामाथि त ता आफ्नो ठाउँमा छँदैछ यसको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको जुन संविधान हामीले ल्यायौँ कुनै के गर्यौँ भनेर भन्दै हुनुहुन्छ भने त्यो गणतन्त्रको उद्गम गर्ने सत्र हजार नेपाली जनताको शहादत गर्ने ठाउँमै नेपाली जनताले चालिस प्रतिशतभन्दा जनताले मतदान गरेनन् यसको राजनीतिक नैतिक बन्ध बन्धनको बारेमा प्रश्न उठ्यो भने हौ अब अहिले जम्मा एक करोड उनासी लाख अठासी हजार पाँच सय सत्तरी मतमध्ये मत एक करोड नौ लाख अठासी हजार पाँच सय सत्तरी मात्रै मत खस्यो भनेपछि अब हामी तिन करोड नेपाली भन्छौँ दुई करोड त यसै बाहिरको कुरा परिस्थिति हामीले देख्दैछौँ र यसमा कतिवटा दल उम्मेद्वार भए उम्मेदवारी भए सत्सठीवटा पैँसठीवटा दल चाहिँ निर्वाचनमा सहभागी भए अहिले पार्लियामेन्ट प्रतिनिधि सभामा प्रतिनिधित्वको हक पाउनेहरू हालाकि त्यो साठी प्रतिशतमा के के भएको समय रहँदा त्यो पनि कुरा गरौँला भनेदेखि अब सातदेखि आठवटा दल प्रतिनिधि सभामा पुग्ने भए राष्ट्रिय मान्यता प्राप्त नप्राप्तवाला कुरा फेरि चोटिमा हामी कुरा गरौँला तर बाँकी साठीवटा अन्ठाउन्नवटा दल त फेरि नेपाली जनतालाई प्रतिनिधित्व गर्ने ठाउँबाट त बाहिर रहे एक करोड नौ लाख अठासी हजार मतमध्ये मत गएको निर्वाचनमा स्थानीय निकायको निर्वाचनमा मोरङमा त हामीले हेऱ्यौँ चौबिस प्रतिशतसम्म मतबदर भयो अब सदर मत संख्या कति होला एक करोड एक करोड सदर मत मतसङ्ख्यामा अनि पार्लियामेन्टमा चुनाव उठेर हारेका दलहरू देशभरि मैले मेरो पार्टीले चुनावमा उठायो <coughs> मैले <मही> <coughs> एउटा निर्वाचन क्षेत्रमा अथवा एउटा पार्टीले देशभरि पचासै हजार मत पाए भने नि पच्चिस लाख तिस लाख मत त फेरि पनि बाहिर भयो अब त्यसैले गर्दा पार्लियामेन्टमा पुग्ने मलाई लाग्छ नेपाली जनताको अभिमत भनेको पैँसठी सत्तरी लाख अब पैँसठी सत्तरी लाखमा फेरि हामीले त सरकार बनाउनु छ सरकार कसले बनाउने प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेताले सरकार बनाउने प्रतिनिधि सभामा बहुमत प्राप्त गरेर सरकार बनाउनका लागि त तिनै साठी प्रतिशतले पनि कसैलाई पत्याएनन् नि तपाईँलाई पनि सरकार बनाउने म्यान्डेट छैन मलाई पनि छैन उसलाई पनि छैन अब के गर्नु पऱ्यो ठगबन्धन अब फेरि अहिले जसरी तपाईँ निर्वाचनमा ठगबन्धन भएर जानुभयो र यो निर्वाचनमा कस्तो राज्य प्रणाली भने भ्रष्टाचार निवारण ऐन को दफा छत्तिस भनेपछि कुनै मान्य संसद सदस्य उप भ्रष्टाचारको मुद्दा चल्यो भने त्यसले प्रतिनिधि सभामा बसेर काम कार्यवाही गर्न पाउँदैन अब नेपाली काङ्ग्रेस लोकतन्त्रको पर्याय भन्ने र भ्रष्टाचारको विरुद्ध यत्रो नारा भ्रष्टाचार विरोधी नारा भ्रष्टाचार विरोधीलाई भोट हाले भन्ने त्यही भ्रष्टाचारमा एकतिस करोड काठमाडौँ फन्ट पार्कको बन्दोबस्तमा भ्रष्टाचारको मुद्दा चलेको मान्छेलाई त्यही प्रजातान्त्रिक दलले उम्मेद्वार बनायो जो मान्छे प्रतिनिधि सभामा पुगेर संसद सदस्यको हैसियतमा शपथ ग्रहण गर्न सक्दैन त्यस्तो मान्छेलाई उम्मेदवार अनुमोदन गर्ने निर्वाचन आयोग के हो कस्तो हो यो प्रणाली अब कहाँ कहाँ गएर यसको अन्त्य भने र फेरि त्यति त्यति भन्दा भन्दै अहिले फेरि नागरिकताको प्रश्न छ अहिले तोसीमा कार्की डाक्टर तोसीमा कार्कीवाला विषयमा तपाईँसँगै कुरा गरेँ जस्तो लाग्छ मलाई उहाँको कुनै पारिश्रमिक आदि इत्यादिको विषयलाई लिएर वाद विवाद भयो अदालतले जे भन्यो त्यो आफ्नो ठाउँमा छ नदो राखौँ समयले भ्याउँदैन तर अहिले नेपाल नागरिकता आइन दुई हजार त्रिसठीको दफा दस कुनै नेपाली नागरिकले स्वेच्छाले विदेशको नागरिकता लिएको रहेछ भने नेपाली नागरिकता रद्द हुन्छ बदर गर्नु पर्दैन स्वत रद्द हुन्छ तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामी छानेजीको नागरिकता त्यो कानुन बमोजिम स्वत रद्द भयो स्वत नागरिकता रद्द भएको मानिस एउटा राष्ट्रिय एउटा पार्टी खोलेर पार्टीको अध्यक्ष कसरी हुनुभयो देशको कानुनको कुरा गर्दैछु है म संविधान विधि लोकतन्त्र र फेरि के भने अहिले अब यो प्रसङ्गमा सुनाउनै पर्छ यो सुनाएन भने फेरि अन्याय हुन्छ र फेरि मलाई लाग्छ यो धेरै मान्छेहरूको एकहोरो जे धारणा छ अब धेरै टिक्का टिप्पणी नकारात्मक टिप्पणी आउँछन् त्यो पनि मलाई थाहा छ तर एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्टको बारेमा जतिखेर का देशमा विवाद थियो त्यतिखेर वर्तमान सरकारका मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले फातेमा सुमारलाई एमसिसीको मुख्यालयलाई एउटा चिठी लेख्नुभयो यो भदौ तेह्र गते दुई हजार अठहत्तरमा त्यसको त्यो प्रश्नको प्रश्नको चौध तेह्र उहाँले के लेख्नुभयो भने अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व रोइजी दोहोऱ्याएर भन्दैछु नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन अब त्यो नेपालको सम्प्रभुतामाथि आँच आउने कुरामा एमसिसी त तपाईँले पास गर्नुभयो तर अब अहिले रवि रामी छानेजी चुनाव जित्नु भएको छ नि अब त्यो एमसिसी कार्यान्वयन गर्ने ठाउँमा आउनुपर्छ त्यो एमसिसी कार्यान्वयन गर्ने ठाउँमा आउँदा अमेरिकामा त ड्वेट सिटिजनसिप सी हुन्छ त्यसैले अमेरिकाको कानुन उल्लङ्घन गर्न सक्नु होला रवि र अमेरिकाको कानुन बमोजिम उहाँ उम्मेद्वार हुनुभयो कि नेपालको नेपाल, नेपाल नागरिकतान दुई हजार त्रिसठीको दफा दस बमोजिमको कुरा हुनुभयो अब अझै अर्को कुरा म तपाईँलाई निवेदन गर्ने अनुमति चाहन्छु संविधानको धारा सतासी। ले नेपाली नागरिक भनेर भन्छ पहिले अब हाम्रो लब रवि लामी छानेजी भूतपूर्व त नेपाली नागरिक नै हो तर अङ्गीकृत नागरिक पनि भन्दैन ना, जन्मसिद्ध पनि भन्दैन वंशजको पनि भन्दैन एनआरएन पनि भन्दैन अब त्यसले गर्दा नागरिक भन्न खोज्नुहुन्छ उहाँले तोसीमा कार्कीको जसरी सुविधा लिएको कारणले तपाईँले उम्मेदवारी रद्द गर्नुभयो अहिले प्रहरीको आइजिपी भएका मान्छे चुनाव लड्या छन् निजामती सेवाबाट निवृत्त भएका मान्छे महिनामा पारिश्रमिक लिन्छन् अनि ती मान्छेहरू राजनीतिक पदमा बहाल रहेको बाहेक सरकारी कोषबाट नियमित पारिश्रमिक सुविधा लिने मान्छे उम्मेदवार हुन पाउँदैन तपाईँले ती पनि उम्मेदवार बनाउनु भएको छ भने यो निर्वाचनको वैधताको बारेमा नेपाली जनतालाई यति भन्नुपर्छ रिसाउन पाउने उनीहरूको अधिकार छ तर के हो भनेदेखि हामीले के गरेका रहेछौँ भनेर आम सञ्चारको काम जनतालाई सुसूचित गर्ने यहाँलाई यति भन्दाखेरि नेपाली जनता जो दर्शकहरू यति बेला जसले हेरिरहनु भएको छ उहाँहरू रिसाउनु होला भन्ने चाहिँ लागेको छ अब उहाँहरू रिसाउनु भयो भने म खुसी हुन्छु किनभने मेरो कुरा उहाँहरूको हृदयमा छुयो नि त तपाईँलाई टच गर्यो नि ओहो मलाई यस्तो यार यो भनेपछि त तर मैले भने कसैले ध्यानै दिएन कि अर्थ भयो भने आयो कि अब फेरि अर्को कुरा तपाईँ हेर्नुहोस् अहिले विदेशी विनिमय नियमित गर्ने आइन छ हामी कहाँ तपाईँले नेपाल सरकारको अनुमति नलिकन विदेशी मुद्रा आफू समक्ष राख्न पाउनुहुन्न लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको प्रदीप अहिले पाँच नम्बरबाट चुनाव जित्नुभयो जहाँ प्रदीप पौडेल प्रदीप पौडेल जहाँ ईश्वर पोखरेल पोखरेल चुनाव हार्नुभयो अहिले उहाँहरूले निर्वाचनमा खर्च गरेको पैसा एक लाख चालिस हजार छ सय उन्चालिस डलर तपाईँलाई विदेशी विनिमय नियमित गर्ने ऐनले निषेध गरेको डलर खर्च चुनावमा खर्च गर्ने कामबाट गर। के अनुमति हो तिनैलाई भोट हाले आएन तपाईँले अनि तपाईँ राष्ट्रियता बलियो खोज्नुहुन्छ अनि नेपाली जनतालाई के दिनुहुन्छ थाहा छैन तर निर्वाचनमा प्रचार गर्ने डलर चाहिँ तपाईँसँग छ अनि तपाईँ सदाचारका कुरा लिएर भ्रष्टाचारको विरुद्धको कुरा लिएर चुनाव लड्नुहुन्छ तपाईँले चुनावका विभिन्न पाटो विभिन्न सन्दर्भहरू जो कोट्याउनु भयो होइन निर्वाचनको राजनैतिक वैधतामाथि नै तपाईँले जो प्रश्न उठाउनु भयो अब यो विषयमाथि नै कुरा गरौँ अब थप जिज्ञासाहरू जो अघि मैले कार्यक्रमको सुरुमा यहाँसँग राखेको थिएँ एउटा त निर्वाचन का प्रतिनी जुन खालको वै वैधतामाथि नै आएको जो प्रश्न र मैले यो मत परिणाम चाहिँ यो अपेक्षित थियो कि अनपेक्षित भनेर यहाँलाई सोधेको थिएँ यो अपेक्षित हो कि अनपेक्षित हो, हो मत परिणाम अब अब फेरि हुन त मलाई भोक लागेका छैन भन्नु र मैले खाना खाएको छु भने जस्तै कुरा हो म मैले अघि भने कि नेपाली जनताले जुन मतदान गर्नुभयो त्यो मतदानको प्रतिशत अनपेक्षित भयो तर जे होस् अब मतदान भयो परिणाम अब परिणाम अब परिणामको कुरालाई लिएर हामीले हेर्दाखेरि अहिले साठी प्रतिशत नेपाली जनताले मतदान गरे केको पक्षमा गरे नेपाली जनताले कुनै एउटा राजनीतिक दललाई शासन गर्ने वैधानिक अधिकार त प्रदान गरेनन् अथवा अहिलेसम्मको नतिजाले त्यो प्रदान गर्न सकेको देखिँदैन भनेपछि अब सिके राउत जस्ता व्यक्तित्वहरू फेरि पनि कुरा त्यतैतिर पुग्या हुन्छ जसले मधेस इज नट नेपाल भन्नुहुन्थ्यो उहाँहरूलाई नेपाली जनताले मतदान गरे अथवा निर्वाचित भएर आउनु भएको छ अब प्रतिनिधि सभामा उहाँहरू आइपुगेपछि अब त्यो मधेस इज नट नेपाल हुन्छ कि के हुन्छ त्यो चाहिँ हेर्नुपर्नेछ र त्यसै गरेर अहिले रवि लामी छानेजीहरू जे भनेर रा आइराख्नु भएको छ हिजोको आम सञ्चारमा कान्तिपुरमै उहाँहरूको जे त्यो जे छापिएको छ छा। उहाँहरूले भन्नुभएको छ कि हाम्रो पार्टीको सैद्धान्तिक दृष्टिकोण अवधारणा प्रष्ट छैन भने रवि लामी छानेजीलाई जे नेपाली युवाहरूले मत दिनुभयो होला कुन अवधारणा दिनुभयो र कुन सिद्धान्त जसरी तत्कालीन नेकपाको सरकार हुँदाखेरि प्रचण्ड केपी ओलीजी माधव नेपालजी एक ठाउँमा हुँदाखेरि उहाँहरूले झन्डै दुई तिहाई प्राप्त गरेको बेलामा हामी त सी चिनफिङ विचारधाराद्वारा वर्षौँ नेपालमा शासन गर्छौँ भनेर भन्नुभयो तर के हो भनेदेखि सर्वोच्च अदालतको एउटा फैसलाले त माओवादी माओवादी हो त एमाले एमाले हो भनेर भनिदिएपछि त बहुदलीय प्रजातन्त्रमा तपाईँ चुनाव जितेर आउनु भएको छ सिचिनफिङ विचारधाराले शासन चलाउँछु भनेपछि अहिले हेर्नुहोस् त निर्वाचनमा कहाँ पुगे ती दलहरू सत्र हजार त्यो त्यो नेपाली जनताको शहादत गर्ने त्यो माओवादीहरू कहाँ पुगे र संविधान सभाबाट नब्बे प्रतिशत नेपाली जनताको अभिमतद्वारा हामीले संविधान बनायौँ भन्थे आज सबै त्यही संविधानको आलोचना गरिराखेका छन् यसकारणले गर्दाखेरि अहिलेको यो मत परिणामले यो संवैधानिक यो राज्य प्रणालीलाई बल पुग्ने र नेपालमा देशमा शान्ति सुव्यवस्था स्थिरता हुन्छ भन्ने कुरा चाहिँ पत्यार गर्न सकिने ठाउँै छैन यस कारणले गर्दाखेरि अब यो हर्स ट्रेडिङ अब कहिले तपाईँको दल म कहाँ आउने कहिले उसको दल त्यहाँ आउने कहिले त्यसको दल त्यहाँ आउने अनि तँ राष्ट्रिय पार्टी म अराष्ट्रिय पार्टी फेरि यहाँ उयो राष्ट्रिय पार्टी तिन प्रतिशत ल्याउने अनि तिन प्रतिशत नल्याउने जित के त्यो अराष्ट्रिय पार्टी हुन्छ कि के हुन्छ थाहा भएन तिन प्रतिशत ल्याएपछि मात्रै तँ राष्ट्रिय पार्टी हुन्छस् भने अब सिके राउतले तिन प्रतिशत ल्याएन के भयो त्यो पार्टी अराष्ट्रिय भयो अनि फेरि अघि हामी कुरा गर्दैथ्यौँ अब महन्त ठाकुर उपेन्द्र यादवजीहरू हालाकि त्यतिखेरको पार्लियामेन्टमा अथवा प्रतिनिधि सभामा नागरिकता विधेयक ल्याउँदा त्यसप्रतिका हाम्रा सहमति असहमति सन्तुष्टि असन्तुष्टि आफ्ना आफ्ना ठाउँमा रहे र रह त्यो रोटी र बेटीको नाउँबाट भारतबाट चाहिँ आउने जाउने कुरा त्यो कुरालाई धेरै ध्यान आकर्षण गरियो अब अहिले त अमेरिकाको नागरिकताको प्रश्न उठिराखेको छ रवि लामी छानेजीको र रवि लामी छानेजी पनि अमेरिकी नागरिकताको बारेमा अहिले जे वाद विवाद उठिराखेको छ त्यसै गरेर सिके राउजीको पनि स्कुलिङ त अमेरिका हो इन्डिया त होइन यसैले अब सिके राउजी रवि लामी छानेजी र पृष्ठपोषक अरूको बिचमा कुनै ठगबन्धन हुनसक्छ र प्रसङ्गवश नेकपा माओवादीका यो नो नट अगेन भन्थ्यौँ नि हामी अहिले हामीले ठुलो चाहिँ रवि लामी छानेजीहरूलाई मत दिउँ सिके राउतजीलाई मत दिउँ भनेर जे युवाहरू भन्थे तपाईँहरूले नो नट अगेन टाल्नुभयो शेरबहादुर टल्नु भयो सबभन्दा बढी भोट त केपी केपिओलीले लिएर आउनुभयो यो यो संविधान समाप्त गर्ने यो दुई दुईचोटि पार्लियामेन्ट विघटन गर्ने भन्ने अनि त्यसै गरेर माधव नेपालजी हार्नुभयो पुष्प कमल दाहालजीले त दोब्बर मत ल्याएर भन्नुभयो वेयर इज नो नट अगेन अनि तपाईँ त्यो पद्धतिलाई मत हाल्नुहुन्छ सुधार केलाई खोज्नुहुन्छ भ्रष्टाचारको अन्त्य र सुशासन अनि भ्रष्टाचारको बारेमा अदालतमा मुद्दा चलाएको छ कसको देशको लोकतान्त्रिक ठुलो प्रजातान्त्रिक पार्टीको अनि त्यही भ्रष्टाचारलाई भोट दिनुहुन्छ र भ्रष्टाचारी मुर्दाबाद भन्नुहुन्छ भने नेपाली जनताले योभन्दा बढी दुःख पाउनुपर्ने तपाईँलाई भोक लागेको छ मैले भात खाएर हुन्छ यसैले यो निर्वाचनको परिणामले मुलुकको राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुतालाई स्ट्रेन्थन गर्न सक्छ भन्ने मलाई लाग्दैन अर्को उदाहरण केपी शर्मा ओलीजीले चुचे नक्साको बारेमा अस्ति पनि कुरा गर्नुभयो निर्वाचनको दरमियान यो देशमा प्रजातन्त्रको मसिहा भन्ने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देवजीले त भन्नुभयो त सिमानामा सेना लिएर गएर लड्न जानु नि भारतसँग किन कुरा फलाकिरहेका को, कुन कुन लाइनको सरकार बन्ला यो अब के होला त तपाईँले देखा के छ अब सरकार कस्तो बन्ला अबको राजनीति कसरी अगाडि अब, कस अब संसदमा कस्ता कस्ता दृश्यहरू देखिएलान् अब हामी एकचोटि दुई हजार सत्तालिसलाई विचार गर्नका लागि पुनर्ताजगीका लागि म निवेदन गर्ने अनुमति चाहन्छु सत्तालिस सालको संविधान हामीले उत्कृष्ट संविधान बनायौँ भने यिनै राजनैतिक दलले <coughs> राजा सहितको प्रजातन्त्र आदि इत्यादि जे जे भने भनेदेखि तपाईँले उत्कृष्ट भनेर बनाएको संविधान त्यो संविधान अन्तर्गत तपाईँ दुई हजार सत्तालिस सालमा ए के अरे बैसठी सालमा भएको चुनावमा चुनाव लड्नुभयो काङ्ग्रेस एमआलए माओवादी मा जे छन् अनि तपाईँ चुनाव लडेर पार्लियामेन्टमा संसद सदस्य पनि हुनुभयो तपाईँ त्यही संविधानको विरोध गर्न दिल्लीमा गएर बाह्र बुझ्ने समझदारी पनि गर्नुभयो प्रतिनिधि सभाको त्यही संविधान अन्तर्गतको प्रतिनिधि सभा तपाईँ हुँदै हुनुहुन्छ विदेशमा गएर बाह्र बुँदै समाझदारी गर्नुभयो र यहाँ आएर जे जे ढुङ्गा मुढा पत्र मैले यो कुरा यस यसकारणले जोडिराखेको छु अहिले तपाईँ यो संविधान अन्तर्गत प्रतिनिधि सभामा पुगेर यदि त्यसले अहिले भर्खरै हामीले हेऱ्यौँ अब तपाईँहरू त आम संसारको मान्छे धेरै याद होला अस्ति तिन गते एउटा समाचार आयो नेपालको मानवाधिकार विश्वव्यापी मानवाधिकारको संस्थामा संस्थाहरूमा क श्रेणीमा थियो अहिले स्विजरल्यान्ड स्थित संयुक्त राष्ट्रिय विश्व मानवाधिकार संस्थाले विश्वव्यापी मानवाधिकार संस्था त्यो छाता संस्थाले संयुक्त राष्ट्रसङ्घलाई सिफारिस गर्यो कि नेपाललाई चाहिँ ख श्रेणीमा झार्ने भनेर यो राज्य प्रणाली आएपछि यो निर्वाचन आएपछि अनि अहिले त्यो किन भनेदेखि संविधानको संवैधानिक परिषदले सम्पूर्ण राजनीतिक दलका अथवा पार्टीका भातृ सङ्गठनका मान्छेहरूलाई तपाईँ लगाएर मानवाधिकार आयोगमा राख्नुभयो जो सरकारको ताबेदारी गर्छ अब मानवाधिकारको स्थिति हामीले यो हेऱ्यौँ अनि अहिले नो नट अगेन भनेर जे भन्नुभएको थियो जस जसलाई अपराधी कसुरदार भन्नुभएको त्यो तिनैलाई म ताल्नुभयो र अझै अर्को कुरा हामीले के गर्यौँ देशको नागरिकताको बारेमा जे प्रश्न उठिराखेको छ त्यसको बारेमा निर्वाचन आयोग केही कुरा गर्न सक्दैन अनि त्यसको बारेमा हामीले कुरा गऱ्यौँ अनि त्यसै गरेर विदेशी मुद्रामा निर्वाचन प्रचार हुन्छ त्यसको बारेमा हामीले कुरा भने यो विधिको शासन देश सत्ता चलेको छ र त्यसैले अब के होला देखिरहनु भएको यसैले मैले कन्क्लुडिङ पहिले पाठ पढेपछि अनि उपसंहार आउँछ कि मैले उपसम्न भर्नुभन्दा अगाडि त रिजन त बताउनु पर्यो त्यस कारणले गर्दाखेरि यो प्रतिनिधि सभाले मलाई लाग्छ मुलुकलाई कुनै पनि निकास दिन सक्ने अवस्था मैले देखेको छैन र यसको निकास के हो त भन्दाखेरि हिजो जसरी सत्तालिस सालको संविधान अन्तर्गत चुनाव लडेर तपाईँ आफै फेरि सडकमा आएर ढुङ्गा हाल्न लाग्नुभयो मान्य सदस्यहरू त्यो स्थितिको लागि तपाईँहरू पनि तयार भए हुन्छ किनभनेदेखि अहिले सन् अठार सय सोह्रको सुगौली सन्धिको दफा पाँच यो भन्दा पनि अब भन्नुपर्ने हुन्छ त्यसको दफा पाँचले के लेख्यो भने भन्छ भने नेपालका राजा महाकाली नदी पश्चिमको सम्पूर्ण भूभाग परित्याग गर्छन् विक्र इस्वी सम्मत अठार सय सोह्र दुई सय वर्षभन्दा अगाडिको कुरा तर अहिले नेपालमा लोकतन्त्र गणतन्त्र आएपछि नेपालको राजसंस्थाका हिमायती हुँ भन्ने राजनीतिक दलका नेताहरू महाकाली सन्धि गरेर महाकाली नदी साझा हो पानी आधा आधा हो भन्छन् अब यसको उपचार नेपाली जनता सडकमा निस्किएर त्यसलाई प्रतिकार गर्नुको त अर्को विकल्प रहेन किनभने चालिस प्रतिशत नेपाली जनताले त मत हालेन र फेरि अहिले तपाईँले यो राज्य प्रणालीले नेपाली युवाहरूलाई विदेशमा बेचेर त्यसको श्रम शोषण गरेर आफू भ्रष्टाचार गर्ने अठहत्तर उनासीमा छ लाख तिन हजार चान्चौँ युवाहरू विदेश गएछन् दस अर्ब रेमिटेन्स अनि एघार सय तेह्र कि एघार सय पन्ध्रजना मरे पछिल्लो पटक उदयपुरका विवेक दाहाल भन्ने मान्छे साउदी अरेबियाको अब्रुदहिद भन्ने जेलमा मृत्युदण्ड दिइयो र त्यसको लास पनि नेपाल सरकारलाई दिएन र अहिले विदेशमा फ्री टिकट भिसाकै ढेवाकै भनेर आज राणा लगायतका सारा मान्छेहरू तिनै निर्वाचनमा जितेर छन् भने यसबाट नेपाली जनताले सकारात्मक धारणा राख्नुपर्ने कमसेकम कम मैले देख्या छैन होला मेरो धारणा झुटो भइदियो भने देशको हितै हुन्छ के भयो त अवश्य थप के होला तपाईँले के देख्नु भएको छ अघि अघि मैले जो सोधिरहेको थिएँ यहाँलाई अब सरकार जुन <coughs> संसदको जो समीकरण होइन <coughs> अब सरकार के कस्तो होला यसको बारेमा तपाईँले के अनुमान गर्नुभएको छ अब, अब नीति नैतिकता छ भने अहिले चर्चामा आइराखेको रवि लामी छानेजीको पार्टी तपाईँले प्रतिनिधि सभाका लागि चाहिँ समानुपातिकमा पनि उम्मेदवार दिनुभयो प्रत्यक्षमा पनि दिनुभयो तपाईँले प्रदेश स्तरमा त दिनु, दिनु, दिनु भएन अब तपाईँ संसद सदस्य हुँदै हुनुहुन्छ शपथ ग्रहण गर्नुहुन्छ होला शपथ ग्रहण गर्नु हुँदाखेरि त्यो प्रदेश छुटाएर शपथ ग्रहण गर्नुहुन्छ कि सङ्घीय संसदको संसद सदस्य भनेर गर्नुहुन्छ हो अब तपाईँको सङ्घीयतासँगको असहमति हो भने अब यो संविधानलाई त कार्यान्वयन गर्ने यो संविधानलाई मान्ने कुरा त भएन यो संविधानलाई नमान्ने बित्तिकै सरकारमा जाने कुरा भएन सरकारमा नजाने बित्तिकै यति विकृति विसङ्गति हटाउन सक्ने तपाईँको क्षमता पनि हुने भएन अब तपाईँ पनि जानुभयो भने नो नट अगेन भन्नु र तपाईँ आउनुमा केही फरक परेन त्यसैले गर्दा मैले फेरि पनि निवेदन गरेँ अत्यन्त नाजुक र हर्स रेडिङ खरिद बिक्री पजेरो संस्कृति ल्याउने जुन शेरबहादुर देउवालाई फेरि पनि छैटौँ सातौँ पटक के के निर्वाचनमा विजयी बनाएर पठाएका छन् र तिनैको त्यही संस्कृतिले पुनरावृत्ति हुने हो नेपाली जनताको सुख शान्ति समृद्धि हुने होइन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सँग उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यही सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार